जय मश्री सम्पूर्णलाई स्वागत छ न्यू क्रिएसन हब युट्युब च्यानलमा। दर्शकबिन म रोशन दशैली तपाईहरुको बीचमा एकदमै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। आदरणीय दर्शकबिन तपाईहरु न्यू क्रिएसन हब युट्युब च्यानल मार्फत प्रसारित यो भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नु होला। दर्शकबिन कसैले आफूलाई धोका नदियोस्, तिमीहरुमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमानी सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। दर्शकबिन आज संसारमा मानिसहरू विभिन्न कुरामा घमण्ड गर्छन्, बुद्धिमा घमण्ड गर्छन्, रूपमा घमण्ड गर्छन्, धनमा घमण्ड गर्छन्, मान सम्मानमा घमण्ड गर्छन्। त्यो सबै कुराहरूमा घमण्ड मानिसहरूले गरिरहेका हुन्छन्। तर यसलाई धर्मशास्त्रले के भन्दछ त, विशेष त यहाँनिर धर्मशास्त्रले भनिरहेको छ कि कसैले पनि आफैले आफैलाई धोका नदियोस्। जब आफूले आफूलाई धोका कति बेला दिन्छ भने, जब उसले पाएको कुरामा जब ऊ घमण्ड गर्छ, त्यो घमण्ड गरेको कारण त्यसको घमण्डको पछि उसको जीवनमा पतित अर्थात् पतनको सुरुवात हुँदछ। बाइबलले त्यही कुरा बताउँदछ, तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमानी सम्झन्छ, कसैले चाहिँ साँच्चीकै आफूले पाएको कुराहरूमा स्किलमा ज्ञानमा यदि घमण्ड गर्छ भने त्यो सबै घमण्डहरू परमेश्वरले तोडिदिनुहुन्छ, परमेश्वरले तोडिदिनुहुन्छ। किनभने त्यो घमण्ड गरेर उसले जुन बुद्धि प्राप्त गरेको हुन्छ, जुन बुद्धिमा घमण्ड गरेको हुन्छ, त्यो घमण्डको कारण उस सबै त्यसबाट चकनाचुर भएको हुन्छ। यसको बलियो प्रमाण म तपाईँलाई दिन चाहन्छु। एक समयमा सृष्टि सुरुवात हुनुभन्दा पहिले स्वर्गमा हजारौँ स्वर्गदूतहरू थिए, परमेश्वरले हजारौँ लाखौँ करोडौँ स्वर्गदूतहरू बनाउनु भएको थियो, र त्यसमध्ये एकजना स्वर्गदूत लुसिफरलाई परमेश्वरले एउटा अगुवाको रूपमा निर्माण गर्नुभयो, र ती अरू स्वर्गदूतहरूलाई ह्यान्डल गर्ने, चलाउने र उनीहरूलाई चाहिँ गाइडेन्स गर्ने एउटा अगुवाको रूपमा परमेश्वरले लुसिफरलाई बनाउनुभयो। र एकदमै त्यो लुसिफरलाई एकदमै एउटा गिफ्ट दिएको थियो। त्यो गिफ्ट भनेको उसले एकदमै उसका प्वाँखहरू उठाएपछि उसले अनि सुमधुर आवाजमा उसका प्वाँखहरूबाट म्युजिकहरू एकदमै के भन्छ त्यो ध्वनिहरू र बाजाहरू बज्ने गर्दथे। र त्यसपछि उसलाई धेरै लाखौँ स्वर्गदूतहरूले उसलाई चाहिँ अनि मानिरहेको, उसलाई लाखौँ स्वर्गदूतहरूलाई उसले अनि गाइडेन्स गरिरहेको थियो। र त्यसपछि त्यहाँनिर एक दिन त्यो स्वर्गदूत लुसिफर स्वर्गदूतले एक दिन आफ्नो मनमा घमण्ड गर्यो, म त एकदम वाद्यवादनमा पनि एकदमै सक्षम छु, मलाई धेरै स्वर्गदूतहरूले मलाई पछ्याउँछन् र म यिनीहरूको अगुवा हुँ र यिनीहरूलाई मैले चाहिँ गाइडेन्स गरिरहेको छु, यिनीहरूलाई मैले लिड गरिरहेको छु, अब म परमेश्वर जस्तै बन्छु, अब म परमेश्वरको अनि स्थान मैले लिनुपर्छ भनेर उसले घमण्ड गर्यो। र उसले एकदमै घमण्ड गरेर त्यही स्वर्गदूतहरूमध्ये आधा स्वर्गदूतलाई उसले आफ्नो ध्यानाकर्षण गरायो, आफूतर्फ खिच्यो। र त्यसपछि परमेश्वरले त्यो कुरा थाहा पाउनुभयो र परमेश्वरले त्यस लुसिफरलाई उसले घमण्ड गरेको कारण उसलाई स्वर्गबाट पातलमा खसालिदिनुभयो। जब ऊ स्वर्गमा थियो उसलाई कुनै कुराको पनि अभाव थिएन, चिन्ता थिएन, समस्या थिएन, भोक प्यास थिएन, ऊ परमेश्वरको उपस्थितिमा थियो। र जब उसले घमण्ड गर्यो, जब उसले चाहिँ जुन वरदानको घमण्ड गर्यो, जुन पदको घमण्ड गर्यो, त्यो पदको घमण्ड गरेको कारण त्यो पातलमा खसालिएको छ। र त्यसपछि उसलाई भोक प्यास अनि एकदमै जाडोको महसुस हुन थाल्यो र त्यसले फेरि स्वर्गको कुराहरूलाई अनि ध्यान गर्न थाल्यो। दर्शकबिन साँच्चीकै यहाँनिर बाइबलले बताउँदछ, कोही व्यक्ति पनि आफूमा घमण्ड नगरोस्। यदि कसैले आफूलाई घमण्ड गर्छ, बुद्धिमा घमण्ड गर्छ, धनमा घमण्ड गर्छ अनि सम्मानमा मान सम्मानमा घमण्ड गर्छ भने त्यसका सबै कुराहरू खुसिएर जान्छन्। किनभने हो गिफ्ट वरदानहरू चाहिँ परमेश्वरको तर्फबाट आउँदछन् भने, तर त्यसलाई चाहिँ परिचालित गर्नु पर्यो, त्यसलाई चाहिँ चलाउनु पर्यो, त्यसलाई चाहिँ अनि डाइनामिक रूपमा चाहिँ निर्माण गर्दै जानु पर्यो। तर त्यो घमण्ड गरेर एकदमै आफूले आफूलाई चाहिँ त्योभन्दा माथिल्लो स्थानमा अनि पुर्याउने प्रयास गर्यो भने त्यो व्यक्तिको सबै घमण्डहरू चकनाचुर भएर जान्छन्, बुद्धिहरू
हराएर जाँदछन्। त्यही भएर बाइबलले बताउँदछ किनकि कुनै मूल्य नभएको मानिसले आफैलाई केही हो भनी ठान्छ भने त्यसले आफैलाई धोका दिइरहेको हुन्छ। र यदि कसैले केही जान्दछु भनी ठान्छ भने उसले जति जान्नुपर्ने हो त्यति जानेको हुँदैन। कसै व्यक्तिले, कोही पनि व्यक्तिले मैले यति जानेको छु, मैले उति जानेको छु, कसैले भन्छ नि पढाइको घमण्ड गर्छ, मैले डिग्री ब्याचलर गरेको छु, कसैले एमडी गरेको छु, कसैले बिटिएच गरेको छु, कसैसँग चाहिँ यति वर्षको मेरो अनुभव छ भन्ने कुराहरू गर्छन् नि। तर यहाँनिर चाहिँ बाइबलले स्पष्टसँग बताइरहेको छ, यदि कसैले केही मैले जानेको छु भन्छ भने अनि उसले जति जान्नुपर्ने हो त्यो जानेको हुँदैन। त्यही भएर मानिस हरेक समयमा मानिसहरू अनि सिकाइको विद्यार्थी हो, स्टुडेन्ट्स हो। त्यस कारणले गर्दाखेरि मानिस कहिले पनि पूर्ण हुँदैन। एकजना व्यक्ति विदेशमा गएर विश्वविद्यालयमा एकदमै विश्वविद्यालयको अक्सफोर्ड विश्वविद्यालयमा चाहिँ गएर उसले धेरै अनि पढेर आएछ, डिग्री ब्याचलर एमडी गरेर एकदम मास्टर्स गरेर एकदमै जति पनि पढ्नुपर्ने कुरा हो त्योभन्दा अझै धेरै पढेर आयो एउटा सब्जेक्टमा। त्यसपछि ऊ आफ्नो देशमा आउँछ र त्यसपछि आफ्नो देशमा गएर आफ्नो अनि देशको प्रधानमन्त्रीलाई गएर भन्छ, है प्रधानमन्त्रीलाई गएर भन्छ, प्रधानमन्त्रीज्यू मैले युनिभर्सिटी एक्सपोर्ट विश्वविद्यालयबाट चाहिँ मैले एकदमै यति ठुलो पढेर, यति धेरै पढेर, यति वर्ष पढेर मैले यसरी चाहिँ पढेर आएको छु, मसँग धेरै ज्ञानहरू छ, मसँग धेरै अनि नलेजहरू छ। त्यसपछि अनि प्रधानमन्त्रीले जवाफ दिनुभएछ, बाबु तिमीले चाहिँ अक्सफोर्ड विश्वविद्यालय त गएर पढ्यौ तर तिमीलाई धन्यवाद छ, तिमीलाई स्याबास छ, तर तिमीलाई थाहा छ विश्वमा धेरै कुरा छन् त्यो तिमीले अध्ययन गर्न सकेका छैनौ, तिमीले त केवल सानो पार्टलाई लिएर, सानो भागलाई लिएर, सानो सब्जेक्टलाई लिएर तिमीले विश्वविद्यालयमा गएर पढ्ने मौका पायौ, तर तिमी अझै पनि एउटा स्टुडेन्ट छौ। यसरी चाहिँ प्रधानमन्त्रीले त्यो व्यक्तिलाई जवाब दिनुभएछ। कोही पनि मानिसले आफूले आफूलाई घमण्ड गर्छ भने, ज्ञानमा, बुद्धिमा अनि पढाइमा घमण्ड गर्छ भने त्यो सबै कुराहरू व्यर्थ भएर जानेछ। त्यही भएर ऊ हरेक कुरामा सिक्ने प्रयास हुनुपर्छ, हरेक कुरामा ऊ अनि सिक्ने विद्यार्थीको रूपमा ऊ निर्माण गर्दै जानुपर्छ। होला कसैसँग कोही व्यक्तिभन्दा धेरै नलेज होला, धेरै अनुभव होला, त्यो एउटा अनुभवको आधारमा चाहिँ कम जान्ने व्यक्ति र बढी जान्ने व्यक्ति को चाहिँ विद्यार्थी बन्न सक्छ होला। तर बढी जाने व्यक्ति छ, मैले सबै कुराहरू जानिसकेँ, सबै कुराहरू मसँग मैले प्राप्त गरिसकेँ भनेर उसले घमण्ड गर्न हुँदैन, उचित हुँदैन। त्यही भएर संसारमा परमेश्वरले त्यही भन्नुभएको, बुद्धिमानीहरूका बुद्धिलाई म नष्ट गर्नेछु, घमण्डीहरूका घमण्डलाई म तोड्नेछु, किनभने स्वर्गका परमेश्वरको बुद्धि र संसारका मानिसहरूको बुद्धि फरक हुन्छ। स्वर्गका परमेश्वरको योजना र संसारका मानिसहरूको योजना फरक भएर जान्छ। त्यस कारणले गर्दा हरेक व्यक्ति आज परमेश्वरको अगाडि एकदमै नम्र हुन जरुरी छ, परमेश्वरको अगाडि एकदमै नम्र भएर परमेश्वरको आज्ञालाई मान्न जरुरी छ। झरी बिनाको बादल र बतास झैँ आफूले नदिएको दानमा धाक लगाउने मानिस हुन्छन्। हेर्नुहोस् त, झरी बिनाको बादल र बतास झैँ आफूले नदिएको दान वरदानमा मानिसहरू धाक लगाउँदछन्। ओहो मसँग त यस्तो दान छ, ओहो मसँग यस्तो वरदान छ, ओहो मसँग अगमबाडी बोल्ने वरदान छ, ओहो मसँग चाहिँ अनि अन्य भाषा बोल्ने वरदान छ, यी कुरामा मानिसहरू धाक लगाउँछन्, घमण्ड गर्छन्। यो कुराबाट परमेश्वर चाहिँ एकदमै टाढा हुनुहुन्छ, किनभने हामीहरू चाहिँ अघि नै मैले उदाहरण दिएँ, लुसिफर जब स्वर्गमा उसलाई जुन अनि दान वरदान दिएको थियो, जिम्मेवारी दिएको थियो, त्यसमा उसले घमण्ड गर्यो, घमण्ड गरेको कारण ऊ चाहिँ पातलमा खसालिन पुगेको छ। आफ्नै नजरमा आफूलाई बुद्धिमानी ठान्ने मानिस देखेको छस् र प्रश्न छ, त्यसको भन्दा त बरु मूर्खको लागि धेरै आशा हुन्छ। आफ्नो नजरमा आफै बुद्धिमानी हुने व्यक्ति भनेको मूर्ख भन्दा पनि अझ ठुलो रहेछ, अझ मूर्ख रहेछ, अझ अन्धभक्त रहेछ त्यो। एक अर्कासँग मिलेर बस, अभिमानी नहो तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो। यो चाहिँ बाइबलले बताउँदछ, एक अर्कासँग मिलेर बस्नु, अहङ्कारी नहुनु, नम्र हुनु बाइबलीय गुण हो, ईश्वरीय गुण हो। त्यस कारणले गर्दा हामी ईश्वरीय गुण र त्यो क्यारेक्टरलाई, त्यो चरित्रलाई हामीले एचिभमेन्ट गर्नुपर्ने हुन्छ, फलो गर्नुपर्ने हुन्छ।
कुनै पनि कुरा हामीबाट आएको भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। हाम्रो योग्यता परमेश्वरबाट आउँछ, कुनै पनि हामी आफैबाट आउने होइन। अर्थात् हाम्रो योग्यता भनेको ईश्वरले दिनुभएको कुरा, ईश्वरको तर्फबाट चाहिँ हामीले त्यो योग्यता प्राप्त गर्दछौँ प्रिय मित्र। तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगेर झन्झन दुष्ट हुँदै जाँदछन्। दर्शकबिन, यसरी हामीले आफूले आफूलाई सचेत बनाएर आफूले पाएको वरदानमा हामी त्यसलाई चाहिँ बरु विकास गर्नेतर्फ लैजानुपर्छ। त्यसमा घमण्ड गरेर र परमेश्वरको अगाडि हामी घमण्डी भयौँ, हठी भयौँ भने परमेश्वरले त्यसलाई 2 सेकेन्डमै चकनाचुर पारिदिनुहुन्छ, 1 सेकेन्डमै त्यसलाई हराइदिनुहुन्छ। किनभने ती कुराहरू मानिसले आफैले प्राप्त गरेको होइन, किनभने यो कुराहरू मानिसले आफ्नो शरीर छ, आफ्नो शरीर त उसले बचाउन सक्दैन, आफ्नो शरीर त उसले अनि बचाउन सक्दैन भने आफूले पाएको वरदान कसरी बचाउन सक्छ र? केवल परमेश्वरको तर्फबाट मात्रै हुन सक्छ। धन्यवाद।